नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राजनीतिक दाउपेचको विषय बनिरहेको संक्रमणकालीन न्याय टुङ्गो लाग्न नसक्दा पीडितहरूको समस्या थप बल्झिरहेको छ। दलीय सहमति जुट्न नसक्दा पीडितले न्याय पाउने विषय कठिन मात्रै बनिरहेको छैन, उनीहरूमाथि घोर अन्याय नै भएको छ। संक्रमणकालीन न्यायमा राष्ट्रिय सहमतिको प्रयास जारी रहे पनि यसले अन्तिम टुङ्गो पाउन सकेको छैन। संक्रमणकालीन न्याय जस्तो संवेदनशील विषयको अन्तिम किनारा सर्वोच्चका नजिर अन्तर्राष्ट्रिय अभ्यास, मानवाधिकार र गम्भीर प्रकृतिका फौजदारी विषयका मुद्दाको टुङ्गो लगाउने राजनीतिक प्रतिबद्धता आवश्यक छ। तर दलहरू आफू सरकारमा रहँदा गर्ने व्यवहार, प्रतिपक्षमा पुग्दा फेर्ने घातक प्रवृत्तिका कारण पीडितमाथि राज्य र दलको ज्यादती रोकिन सकेको छैन। संक्रमणकालीन न्यायलाई थप विलम्ब गर्दा नेपालको अन्तर्राष्ट्रिय छविमा पर्ने असरको लेखाजोखा गम्भीरताका साथ गर्नै पर्नेछ। यो दलगत विषय नभई सिङ्गो मुलुकको समस्या हो। समाधानमा पनि सबै जिम्मेवार बन्नुको विकल्प छैन। प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्यायमा राष्ट्रिय सहमतिको प्रयास जारी राख्ने, तर यसबाट टुङ्गो लाग्न नसके प्रजातान्त्रिक विधि अवलम्बन गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्, जुन आवश्यक विषय हो। संक्रमणकालीन न्यायलाई दलीय दाउपेचको विषय बनाउँदा पीडितको परिवारमा छाएको सन्नाटालाई कसले जिम्मेवारी लिने? स्वार्थको डम्फु कहिलेसम्म बजाउने? जवाफ कामबाटै दिनुपर्नेछ। दलीय दाउपेचको चपेटामा परेको संक्रमणकालीन न्याय प्रणाली राष्ट्रिय सहमति जोड्न सक्दैन भने परम्परा, अभ्यास र मूल्य मान्यताका आधारमा यसको प्रजातान्त्रिक विधिबाट टुङ्गो लागोस्। पीडितको पीडामाथि राजनीति होइन, न्याय दिने प्रतिबद्धता आओस्। मुलुकलाई स्थायी शान्तिको मार्गमा लैजाने काम तत्काल होस्। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्रीकी छोरी र सचिवालयमाथि लाग्यो व्यापारीसँग रकम असुलेको आरोप, प्रमाण सार्वजनिक गर्ने अमरेशको धम्की, फन्डा र चर्चाका लागि मात्रै बोल्नुभन्दा पहिले आरोप पुष्टि गर्न चुनौती। प्रचार गर्ने कार्य एकदम गलत छ, यो खेदजनक छ। पक्राउ पूर्जीपछि विप्लवको दौडधुप र आक्रोश तीव्र, समाजवादी मोर्चा मौन, राजनीतिक र कानुनी समाधानको खोजीमा सरकार, मुद्दा फिर्ता लिन सकिने विज्ञको राय। पार्टीका नेताहरूलाई पक्राउ गर्ने दुस्साहस गरिन्छ भने सरकारले सुशासनको प्रत्याभूति गराउन नसकेको भन्दै चौतर्फी आलोचना, कामप्रति प्रधानमन्त्री नै असन्तुष्ट, कुशासन बढेको भन्दै कांग्रेसको प्रश्न। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुनै सकेन, निजी क्षेत्र र सरकारलाई अर्बौं रकम घाटा, लगानी डुबेको भन्दै व्यापारीहरू विमानस्थलभित्रै धरनामा। र सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध उजुरी दिनेहरूसँग छलफल, थप सुनवाई मङ्सिर 29 गते हुने। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसले सांसद बन्न टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दर्ता गरी सर्लाहीबाट प्रतिनिधि सभा सांसद बनेका व्यक्ति हुन् अमरेश कुमार सिंह। उनी अहिले एनसेल प्रकरणदेखि भ्रष्टाचार विरुद्धको आवाज उठाएर चर्चामा छन्। एनसेल प्रकरणमा सर्वोच्च नै पुगेका सिंहले प्रधानमन्त्री प्रचण्ड पुत्रीदेखि सचिवालयका सदस्यले व्यापारीबाट घुस लिएको सार्वजनिक गरेपछि यो विषयमा थप चर्चा भइरहेको छ। तर उनले ठोस प्रमाण सार्वजनिक गरेका भने छैनन्। एनसेलदेखि विभिन्न भ्रष्टाचार प्रकरणमा खरो पेश हुने अमरेशले सार्वजनिक गर्ने भनेको प्रमाण किन लुकाइराखेका छन्? के उनले दाबी गरे जस्तै प्रधानमन्त्रीको सचिवालय यस्तो कर्ममा सहभागी छ? एक रिपोर्ट। सर्लाहीमा कांग्रेसबाट लामो समय राजनीति गरेका तर यसपटक भने स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका अमरेश कुमार सिंह संसदमा विभिन्न विषयमा चोटिला शब्दको प्रयोगबाट चर्चामा आइरहने पात्र हुन्। कांग्रेसले उनलाई गएको प्रतिनिधि सभा निर्वाचनमा टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएका सिंह प्रतिनिधि सभामा निर्वाचित पनि भए। स्वतन्त्र हैसियतमा निर्वाचित सिंहले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिनेदेखि विभिन्न प्रकरणमा सहभागी बने। कुनै बेला उनले प्रभु शाहसँग मिलेर पार्टी गठन गर्न लागेको हल्ला समेत खूब चल्यो, तर उनी स्वतन्त्रकै हैसियतमा अहिलेसम्म संसदमा आफ्नो भूमिका निभाइरहेका छन्।
एन्सेलको अस्वाभाविक शेयर खरिद बिक्रीपछि मुलुकको राजनीतिक वृत्त मात्रै नभएर सिङ्गो समाज नै तरङ्गित बनिरहेको छ। एन्सेलको शेयर खरिद बिक्रीबारे पत्रकार सम्मेलन नै गरेर ठूलो घोटालाको आशंका व्यक्त गरेका सिंहले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि प्रहार गर्न थालेका छन्। व्यापारीहरूबाट प्रचण्ड पुत्री गंगा दाहाल र स्वकीय सचिवले घुस रकम लिएको प्रमाण आफूसँग भएको दावी गरेका सिंहले आवश्यक परे सार्वजनिक गर्ने चेतावनी नै दिएका छन्। तर चेतावनी दिँदै हिँडेका सिंहले किन यो विषय रहस्यमय बनाउन खोज्दैछन्? धेरैले मेसो पाउन भने सकेका छैनन्। तर कंग्रेस सर्लाहीका नेता विकास ठाकुर भने अमरेश सिंहको चरित्र नै चर्चामा आउने प्रकृतिको भएको भन्दै उनीसँग खास दम नभएको दावी गर्छन्। अमरेश सिंह एउटा यस्तो पात्र हो जो कि उसलाई जसले जुन समयमा साथ दिएको छ त्यो मान्छेलाई उसले डसेकै हुन्छ। चाहे त्यो कुनै इन्टरनेसनल फोर्सको कुरा गर्नुहोस् या सर्लाहीकै कुरा गर्नुहोस् या प्रचण्डजीको कुरा गर्नुहोस्, जसले चुनाव जिताउनु उनलाई त्यति सपोर्ट गरे। अब अर्को कुरो के छ भने उनी अहिले किन बोल्दैछन् भन्दाखेरि तपाईँले उनी अहिले एकदम फ्रस्ट्रेसन छन्, विक्षिप्त भइसकेका छन्, उनको मानसिक सन्तुलन बिग्रिसकेका छ, उहाँलाई राँची लगेर औषधि गराउनु पर्ने अवस्था आइसकेका छ। गंगा र स्वकीय सचिवले व्यापारीसँग लिएको रकमबारे सबै प्रमाण सुरक्षित राखेको दावी गरेका सिंहले समय आएपछि जनता र मिडियामा ल्याएर आउने समेत जिकिर गरेका छन्। तर कहिले गर्छन् भन्ने विषय भने उनले खुलाएका छैनन्। सिंहले यस्तो दावी गरेपछि माओवादी केन्द्रका नेताहरूले आक्रोश व्यक्त गर्दै प्रमाण पेश गर्न चुनौती दिएका छन्। प्रमाण पेश नगरे कारबाही भोग्न तयार हुनुपर्ने उनको चेतावनी छ। कुनै स्वार्थ पूरा नहुँदा जथाभावी बोल्ने, अतथ्यगत कुरालाई तथ्यगत हो भनेर प्रचार गर्ने कार्य एकदम गलत छ, यो खेदजनक छ। उहाँ जस्तो जिम्मेवार मान्छेले जे पायो त्यही बोल्ने छुट कदापि छैन। यस्तो कार्य नगर्न म डाक्टर अमरेश कुमार सिंहलाई आग्रह गर्न चाहन्छु। सिंहले एन्सेलदेखि भ्रष्टाचार प्रकरणमा बलियो ढंगले पेश हुने गरेका छन्। केही समय पहिले पनि सिंह संसदमै निर्वस्त्र हुन खोजेका थिए। कपडा खोलेर विरोध जनाएका सिंहको हरकतमाथि धेरैले टिप्पणी गरे पनि उनले भुइँ मान्छेको विषय उठाएको समेत कतिपयको विश्लेषण सुनिन्छ। तर चर्चामा आउन यस्ता भाषण र फण्डा भने सिंहले गरिरहन्छन्। तत्कालीन नेकपाको सरकारको बेला केपी ओलीमाथि उनले गरेको टिप्पणी पनि रोचक मानिन्छ। त्यसबेला केपी ओली सरकारले करमाथि कर लगाएको भन्दै केपी ओलीलाई कर प्रसाद ओली भन्दै व्यङ्ग्य नै कसेका थिए। कहिले मकै पोल्नेलाई कर, कहिले ठेलावालालाई कर, कहिले खोला तर्दाखेरि पनि कर। हुँदा हुँदा हामीलाई समस्या के भएछ भने हाम्रो संसदले प्रधानमन्त्री माननीय खरप्रसाद ओलीलाई प्रधानमन्त्री बनाएछ, तर जनताले सामाजिक सञ्जालमा उहाँलाई कर प्रसाद ओली बनाइदिएछ। हामी कन्फ्युज भएका छौँ, हाम्रो प्रश्न कोसँग गर्ने, खरप्रसाद ओलीजीसँग गर्ने कि करप्रसाद ओलीजीसँग गर्ने। त्यस कारणले यो करको मारमा हाम्रो राजनीतिक प्रति वितृष्णा भइरहेछ, लोकतन्त्रप्रति जनताको वितृष्णा भइरहेछ। त्यसकारणले चाँडै यसको समाधान सरकारले गरोस्। कांग्रेसबाट कारबाही भोगेका अमरेशमाथि कतिपयले मन्त्री बनाउन प्रधानमन्त्री राजी नभएपछि अनेक लान्छना लगाउन लागि परेको आरोप समेत लगाउने गरेका छन्। तर एन्सेल जस्ता थुप्रै प्रकरणले थिलो पारेको मुलुकमा सिंहले लगाएको आरोप पुष्टि हुने आधार नदेखिए पनि जनताले यस्तो नहोला भनेर विश्वास गर्ने वातावरण भने बन्न सकेको छैन। जनतामा निराशा र आक्रोश चुलिएको बेला सिंहले लगाएको आरोपमा सरकारले छानबिन सुरु गर्ला, अमरेशले तथ्य प्रमाण बुझाउन सक्लान्, तमाम प्रश्नहरू छन्। तर सधैँझै अटेन्सन सिकर जसरी उनले फण्डा झिकेका रहेछन् भने यसले उनी आफै सङ्कटमा फस्दै जाने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहित नेताहरू विरुद्ध पक्राउ पर्ची जारी भएपछि मुद्दा फिर्तादेखि सरकारसँगका सहमतिका विषयलाई जोडतोडका साथ उठाउन थालिएको छ। हिंसात्मक गतिविधिमा लागेको भन्दै प्रतिबन्ध खेपेका विप्लवले सरकारसँग सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा आउने उद्घोष गरे पनि अदालतबाट पक्राउ पर्ची जारी भएपछि शान्ति भाड्ने प्रयास भएको भन्दै असन्तुष्टि थप बढेको छ। एक रिपोर्ट। जनयुद्धमाथि धोका भएको र षड्यन्त्रपूर्वक क्रान्तिका कार्यभार बाँकी राखेर संसदवादमा प्रचण्ड फसेको आरोप लगाउँदै जनवादी सत्ताको नाम जप्दै विद्रोह नै गरेका नेत्रविक्रम चन्द विप्लव शान्तिपूर्ण राजनीतिक धारमा हिँडिरहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग 3 बुँदे सहमति गर्दै शान्तिपूर्ण राजनीतिमा सक्रिय विप्लव पछिल्लो समय सत्ताको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको संवादमा समेत देखिन्छ। एकीकृत जनक्रान्तिको राजनीतिक कार्यदिशा अघि सारेका विप्लव यति मात्रै नभई समाजवादी मोर्चामा समेत संलग्न छन्। यस्तोमा जिल्ला अदालत काठमाडौँले पक्राउ पूर्जी जारी गरेपछि विप्लव क्रुद्ध बनेका छन् भने सत्तारूढ दलका शीर्ष नेतादेखि प्रधानमन्त्री प्रचण्ड समेत सन्तुष्ट देखिएका छैनन्।
ओली नेतृत्वको सरकार र नेकपा बीच 2077 साल फागुन 21मा 3 बुँदे सहमतिपछि विप्लव सार्वजनिक कार्यक्रममा सहभागी हुँदै आएका छन्। तर विप्लव लगायत नेकपाका शीर्ष नेताहरूमाथि 2076 असोज 9मा दायर गरिएको मुद्दामा अदालतले पक्राउ पूर्जी जारी गरेपछि उनीहरूले न्यायाधीशको पुतला जलाउनेदेखि विरोधका कार्यक्रम नै गरे। नेकपा विरुद्ध षड्यन्त्र भएको भन्दै उनीहरूले प्रतिवाद गर्ने दावा गर्दै आएका छन्। जो अपराधीहरू, जो षड्यन्त्रकारीहरू हाम्रो पार्टीका विरुद्ध, हाम्रा नेताहरूको विरुद्ध षड्यन्त्र गरेर पक्राउ पूर्जी जारी गर्ने काममा, त्यो अपराधमा संलग्न छन्, यदि हाम्रो पार्टीलाई, पार्टीका नेताहरूलाई पक्राउ गर्ने दुस्साहस गरिन्छ भने तिनीहरूलाई सार्वजनिक स्थलबाट म भन्न चाहन्छु, तिमी तिम्रो स्वास्नीसँग, तिम्रो परिवारसँग, तिम्रो घरमा बस्न पाउने छैनौ। पक्राउ पूर्जीले तरंगित बनेका विप्लवले पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई सरकारसँग यो विषयमा छलफलका लागि भन्दै बालुवाटार नै पठाएका छन्। बालुवाटारमा प्रकाण्डले प्रधानमन्त्री प्रचण्डसँग मुद्दा फिर्ता लिन आग्रह गरे भने यस विषयमा सरकार गम्भीर बन्नुपर्ने समेत बताए। उसो त विप्लव प्रचण्ड सहित 4 दल सम्मिलित समाजवादी मोर्चा घटक दल समेत हुन्। समाजवादी मोर्चा किन मौन? 7 प्रदेशमा सन्देश सभा सम्पन्न गरेपछि समाजवादी मोर्चाका गतिविधि खासै अघि बढ्न सकेका छैनन्। समाजवादी मोर्चाको भूमिका बारे जाजरकोट रुकुम पश्चिम भूकम्पको बेला समेत प्रश्न उठाइएको थियो, तर त्यसबेला मोर्चाले संयुक्त कार्यक्रम भने गर्न सकेन। समाजवादलाई आधारभूत कार्यदिशा मान्ने दलहरू सम्मिलित मोर्चाले विप्लव सहितका शीर्ष नेता विरुद्ध पक्राउ पूर्जी जारी हुँदा किन मौनता साधिरहेको छ भन्ने विषय समेत बहसमा छ। समाजवादी मोर्चाको नेतृत्व नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले गरिरहेका छन्, तर मोर्चाले यो विषयमा सामान्य वक्तव्य समेत जारी गरेको देखिन्न। अदालतको क्षेत्राधिकार भन्दै मोर्चाले यो विषयमा सार्वजनिक वक्तव्य नदिएको कतिपयको विश्लेषण छ। मुद्दा फिर्ताको सम्भावना के छ? तत्कालीन नेकपाको सरकारको नेतृत्वकर्ता केपी शर्मा ओलीसँग 3 बुँदे सम्झौता गर्दै शान्तिपूर्ण राजनीतिमा आएका विप्लवले गरेका गतिविधिलाई राजनीतिक भनिएको छ। यो विषय कानून नै बनाएर हल गर्ने भनिए पनि अहिलेसम्म निष्कर्षमा पुग्न सकेको छैन। राजनीतिक प्रकृतिका मुद्दामा अदालतको अनुमति लिएर सरकारले फिर्ता लिन सक्ने व्यवस्था विद्यमान छ। विप्लव विरुद्धको मुद्दामा पनि फिर्ता लिन सक्ने प्रकृतिको भएको भन्दै कानूनका जानकारहरूले पनि सरकारले मुद्दा फिर्ता लिन सक्ने स्थिति रहेको बताउने गरेका छन्। तर मुद्दा फिर्ता गर्दा मानसिक कारण भने खुलाउनु पर्ने धेरैको राय छ। सरकारको तयारी के छ? मोर्चामा समेत सँगै रहेका पूर्व सहकर्मी विप्लवलाई पक्राउ पूर्जीले प्रचण्ड पनि खिन्न देखिन्छन्। प्रचण्डले नेकपाका प्रवक्ता प्रकाण्डसँग पनि कानूनी र राजनैतिक हिसाबले यो विषय समाधान खोज्ने तयारीमा जुटेको भन्दै ढुक्क रहन आश्वासन दिएको बताइन्छ। कानूनी तौरबाट पनि यस्ता विषय किनारा लगाउनु पर्ने र सरकारले पनि पहल गर्ने विषयमा प्रधानमन्त्री सकारात्मक देखिएपछि विप्लवको नेकपा केही निर्धक्क देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। गठबन्धन सरकारको काम कारबाही प्रतिको आक्रोश बढिरहेको छ। दैनिक जसो किलोका किलो सुन बरामद हुनेदेखि विभिन्न प्रकरणमा फाइल खुलेपछि त्यसमा सरकारका व्यक्ति संलग्न छैनन् अनि पक्राउलाई कारबाही गर्ने मामलामा सरकार कमजोर पो बन्दैछ कि भन्ने प्रश्नका कारण पनि आक्रोश चुलिदो छ। यस्तो अवस्थामा सरकारको काममा गति बढाउनु पर्ने स्वीकार गर्दै आएका प्रधानमन्त्री आफ्नो कार्यकाल थप प्रभावकारी बनाउनतर्फ कसरी लाग्लान् त? एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको नेतृत्वमा चलिरहेको गठबन्धन सरकारले सेवा प्रवाहमा चमत्कारी काम गर्न नसक्दा जनआक्रोश थपिने क्रममा छ। सरकारमा सहभागी मन्त्रीदेखि प्रधानमन्त्रीको सचिवालयसम्मको विषयमा अनेक प्रश्न उठिरहेका बेला प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलको राजीनामाले समेत यसमा थप आशंका पैदा गरेको छ। पदबाट राजीनामा दिएका गजुरेलले राजीनामा स्वीकृत भएपछि सबै कुरा आफूले बताउने भन्दै थप रहस्य बनाएका छन्। उसो त प्रधानमन्त्री पुत्रीदेखि स्वकीय सचिवहरूले घुस रकम लिएको विषय चर्चामा छ। यस्तो बेला सरकारले गर्ने काम कारबाही कसरी प्रभावकारी होलान्? आम चासो देखिन्छ। यता कर्मचारी तन्त्रबाट समेत विश्वासिलो काम हुन नसकेको प्रधानमन्त्रीको बुझाइ छ।
मैले पहिलोचोटि सचिवजीहरूलाई निर्देशन दिँदै गर्दा जुन ठोस रूपमा प्रस्तुत गर्ने कोसिस गरिएको थियो त्यो नतिजा र परिणाममा हेर्दा के भयो भन्दा त्यति उत्साहप्रदक होइन, निराशाजनक भयो। भने जस्तो चाहिँ अगाडि जान सकेन। त्यसकारण कहीँ न कहीँ यसमा समस्या छ र यसको समाधान गर्ने उपाय पनि हामीले खोज्नै पर्नेछ। प्रचण्ड आफै पनि सरकारको काम कारबाही प्रति सन्तुष्ट हुन नसकेको बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त गठबन्धन सरकार नै मुलुकको पहिलो समस्या रहेको आरोप लगाउँदै आएका छन्। एमाले अध्यक्ष केपी ओलीले जनताले गठबन्धन सरकारबाट वाक्क दिक्क भएको सन्देश दिएको भन्दै सरकारमाथि दिनहुँ अनेक लान्छना लगाइरहेका छन्। जतिवटा पार्टी मिले पनि देश बनाउने काम, राजनीतिलाई स्थिर बनाउने, लोकतन्त्रलाई बलियो बनाउने, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने त्यस्तो काम, विकास निर्माणलाई अगाडि बढाउने काम, अर्थतन्त्रलाई अगाडि बढाउने काम, समाजलाई एकताबद्ध बनाउने काम, समाजमा आशा भरोसा उत्साह र विश्वास जगाउने काम नेकपा एमाले बाहेक अरूले त गर्न सक्दैन। प्रतिपक्षीले सरकारको आलोचना गर्नु स्वाभाविक विषय भए पनि सत्तारूढ दल नेपाली कांग्रेसको इतर पक्षले पनि निरन्तर सरकारमाथि आक्रमण गरिरहेको छ। कांग्रेस महामन्त्री गगन कुमार थापाले कांग्रेस सरकारमा भएको बेला कुशासनका विषय धेरै किन आइरहेका छन् भन्दै आफ्नै पार्टीको सरकारमाथि प्रश्न गरेका छन्। हामी सरकारमा भएको बेलामा, हाम्रो नियन्त्रणमा राजनीति भएको बेलामा, हामी सबैभन्दा प्रभावशाली भएको बेलामा, हाम्रो भनेको बाटोमा देश हिँडिरहेको बेलामा, हामी सरकार चलाइरहेको बेलामा कुशासन यति धेरै घटनाहरू किन भइरहेका छन्, यति धेरै काण्डहरू किन भइरहेका छन्? सुधारमा के छ? समस्या कहाँनिर छ? के कारणले गर्दा आएको छ? मलाई लाग्छ नेपाल पुकारले पात्र घटना प्रवृत्ति अरू पत्रिकामा आउँछ, उसको जरामा पुग्नुपर्छ। कहाँनिर समस्याहरू भइरहेको छ? हरेक दिन जस्तो विमानस्थलदेखि विभिन्न नाकामा सुन बरामद हुने गरेको छ। तस्करीको सुन बरामद हुनु राम्रो र सकारात्मक कुरा भए पनि मालिक पक्राउ नपर्ने र भरिया मात्रै देखिनुले पनि सरकारमाथि गम्भीर आरोप लाग्ने गरेको छ। राजनीतिक संलग्नताकै कारण भरिया मात्रै देखिने गरेको आम बुझाइरहेको बेला सरकारले प्रभावकारी कदम चाल्न सक्ला? सरकारका काम कारबाहीमाथि विश्वासको वातावरण सृजना गर्न कुशासन निम्त्याउने गिरोहलाई सरकारले कानूनको दायरामा ल्याउन सक्ला? यस्ता प्रश्नको जवाफ नमिलेसम्म सरकारमाथिको आशंका कायमै रहने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो समय नेपालमा सुन तस्करीको ग्राफ आकाशिँदै गएको छ। विमानस्थलदेखि काठमाडौँ भित्रिने नाका र सीमावर्ती जिल्लामा तस्करीको सुन बरामद भइरहेको छ। यसरी कसले सुन तस्करी गरिरहेको छ? तस्करीको सुनको बजार कहाँ हो? नेपाल सुन तस्करको हब बनिसकेको हो? यस्तै विषयमा कुराकानीको लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाल सुन चाँदी व्यवसायी महासंघका अध्यक्ष माणिक रत्न साक्य। विशेष गरी पछिल्लो समय विमानस्थलबाट एकपछि अर्को सुन पक्राउको विषयलाई लिएर नेपालमा यो देखिएको पछिल्लो परिस्थितिलाई हामी केलाउने प्रयास गर्नेछौँ सुन चाँदी व्यवसायी महासंघका अध्यक्ष माणिक रत्न साक्यसँग। माणिकजी, यहाँलाई न्यूज 8 मा स्वागत छ। हजुर, धन्यवाद। अब सुन तस्करीको पछिल्लो ग्राफलाई त यहाँले नजिकबाट हेरिराख्नु भएको होला। सुन तस्करीको लागि नेपाल हब नै बनिसकेको हो त? अब यो त पछिल्लो घटनाक्रमहरूले त्यही नै प्रमाणित गर्दछ होइन। अहिले जुन किसिमले दिनका दिन नै चाहिँ विभिन्न ठाउँ विभिन्न नाकाबाट जसरी सुनहरू चाहिँ तस्करी गरेर आएर बरामद भइरहेको छ, यसले त अन्यथा त प्रमाणित गर्दैन होइन, त्यही नै प्रमाणित भइरहेका छ। हजुर, अब तस्करीको सुनको बजार चाहिँ कहाँ हो भन्ने मुख्य प्रश्न रह्यो कि न्युरोडकै पसलमा पनि अवैध सुन भेटिने रहेछ। भारतलाई बजार भन्दै नेपालमै सुन खपत हुने र राज्यलाई नोक्सानी पुर्याउने काम हुने रहेछ भन्ने पनि देखियो नि। यो ठिक हुन्छ यो कुरा? होइन, यस्तो हो नि, अब न्युरोडको पसल भनेको जुन छ त्यो चाहिँ तस्करीको हो वा होइन भन्ने कुरा अहिले हामीले भनिहाल्नु चाहिँ अलिक चाँडो होला कि, किनभने त्यससँग सम्बन्धित जुन कागजातहरू डकुमेन्टहरू सम्बन्धित पक्षले प्रस्तुत गर्ने र आफूलाई जुन आरोप भएको छ त्यसलाई सफाई दिने अधिकार त उहाँको छ नि त। त्यो सफाई नदिकन नै अथवा चाहिँ त्यो सम्बन्धीको जुन फर्दर अनुसन्धानमा निस्किने कुराहरूलाई चाहिँ हामीले पहिले
यो हो अथवा होइन भनेर भन्नु चाहिँ अलिकति टाढा होला जस्तो लाग्छ। हजुर, तस्करी भनेको नाकामा हुन्छ के तपाईँको न्युरोपको अथवा नेपालको कुनै पनि भूभागभित्र पसल गरेर बसिराखेको मान्छेले तस्करी गर्यो भन्नु चाहिँ त्यो चाहिँ अलिकति अनुपयुक्त जस्तो लाग्छ। तपाईँले नेपालभन्दा बाहिर जाने जुन बोर्डर एरियामा आउने अथवा जाने होइन बोर्डरबाट अथवा चाहिँ हवाईजहाजको जुन एयरपोर्ट छ एयरपोर्टबाट आउने अथवा ल्याउने अथवा लैजाने त्यो किसिमको कारोबार गर्यो अथवा त्यो किसिमको चाहिँ गतिविधिमा संलग्न भयो भने चाहिँ त्यो तस्करीको गतिविधिमा संलग्न भएको भन्नु पर्यो हामीले। अब बकायदा रजिस्टर गरेर पसलमा जुन सुन पसल राखेर ज्वेलर्सको रूपमा उहाँले काम गरिराख्नु भएको छ भने त्यो ज्वेलर्सको रूपमा काम गरेको मान्छेले सुन पसलमा जुन सुनहरू छ त्यो सबै तस्करीको हो भनेर भन्ने त्यो आरोप चाहिँ लाग्न सक्ला होइन। माणिक सर, जस्तो विभिन्न देशबाट ठुलो मात्रामा भइरहेको सुन तस्करीले अब नेपाललाई चाहिँ कस्तो प्रभाव पार्छ त? हजुर, यस्तो छ यो अब नेपाल चाहिँ कस्तो भयो भने सेक्युरिटीको हिसाबले हाम्रो सेक्युरिटी सिस्टम साह्रै कमजोर छ तपाईँको है। अब हुन त अब यहाँ विभिन्न समयमा विभिन्न व्यक्तिहरूले एयरपोर्टबाट चाहिँ हात्ती नै छिराइदिन्छु भनेर क्लेम गरेर गएको हामीलाई थाहा छ होइन, सुनेकै हो। त्यस कारण यहाँको जुन सेक्युरिटीको लुपहोल्सहरू छ र अर्को हाम्रो जुन ओपन बोर्डर छ त्यो ओपन बोर्डरको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ लिएर आउन र लिएर जानको लागि त्यसले धेरै चाहिँ सजिलो चाहिँ यो हाम्रो यो चाहिँ नेपालको भूराजनीतिको भौगोलिक अवस्था जुन छ त्यसले चाहिँ त्यो अवस्था सिकाएको। अब यसलाई विभिन्न चिजले प्रभावित गर्छ। यसमा अब यो हाम्रो नेपालको सरकारको नीति पनि छ यसमा होइन। नीतिले जुन किसिमको चाहिँ अब डिमान्ड छ हामीले सधैँ भनिराखेको छ नेपालको सुनको बजारमा त्यो जुन अहिलेको कोटा सिस्टमबाट आइराखेको सुन छ त्यसले पुग्दैन होइन। बजारमा जुन किसिमको एउटा चाहिँ यो कोटा प्रणाली नियन्त्रित प्रणाली जुन चाहिँ लागू गरेको छ त्यो सर्टेन समयको लागि मात्रै हुनुपर्नेमा 10औं वर्ष भइसक्यो तर त्यो चाहिँ प्रणाली अहिलेसम्म सुधार भएन, त्यसमा चेन्ज भएन। माणिक सर, तपाईँले कोटा प्रक्रियाको बारेमा कुरा उठाइहाल्नु भयो। अहिले कोटा प्रक्रिया अनुसार कति दैनिक चाहिँ सुन खपत हुन्छ, कति सरकारले जसरी तोकेको छ त्यो पर्याप्त नभएको हो भनेर भन्न खोज्नुभयो हो? अब अहिले चाहिँ 20 किलो दिइराखेको छ। अब अहिलेको परिप्रेक्ष्यमा कुरा गर्नुहुन्छ भने यो आजको घटना चाहिँ आजैबाट मात्रै प्रेरित भएर आएको होइन। यसको पछाडि वर्षौँदेखिको चाहिँ जुन त्यसको श्रृङ्खला छ नि त्यसबाट त्यो काम चाहिँ त्यहाँबाट सुरु भएको हुन्छ। अब यो मलजल चाहिँ कहाँबाट भयो भन्दाखेरि नेपालमा जुन किसिमको कोटा सिस्टम लागू भइसकेपछि होइन यहाँको चाहिँ जुन यो बजारमा सिन अनसिन चाहिँ विभिन्न प्लेयर्सहरू हुन्छ होइन। सिन प्लेयरहरूले औपचारिक सुनलाई जुन इम्पोर्ट भएर वैध रूपमा आएको छ त्यसमा कारोबार गर्छ, तर अनसिन प्लेयरहरू छन् नि त होइन। उनीहरू त अब यो व्यवसाय हुन पनि सक्छ, व्यवसाय नै नभएको व्यक्तिहरू पनि संलग्न देखिएको छ। त्यहाँ त सबैले चाहिँ त्यो बहेकी गङ्गामै हात ढोलो भने जस्तै होइन खोला बगिरहेको छ त्यसमा पानीमा चाहिँ आफ्नो चाहिँ हात सफा गरिहालौँ भनेर आउने धेरै खालको मान्छेहरू छ होइन। त्यो त अब पछिल्लो चाहिँ जुन पक्राउ पर्ने विभिन्न उच्च पदस्थ व्यक्तिका छोराछोरीहरू त्यसको चाहिँ परिवारका चाहिँ नानाकोटाहरू चाहिँ त्यसमा संलग्न भएको देखिन्छ नि त। यसमा कुन किसिमको साँठगाँठ र सेटिङहरू रहेछ अथवा हुन सक्छ भन्ने कुराहरू देखियो। अब व्यवसायहरू त बिचरा बलिको बोको बनिराखेको अवस्था हो अहिले। हजुर, अब अहिले सुनको भाउ त अत्यन्तै दिन प्रतिदिन बढ्दै गइरहेको छ। एउटा रेकर्ड कायम गरेर नै यसको मूल्य बढिराखेको छ होइन। सुनको खपत पनि भइराखेको छ। अब मानिसहरूले फेरि गहना लगाउने एउटा प्रचलन पनि बढेको छ। वास्तवमै सुन किनेकै हो अथवा आफैसँग भएको सुन सटाइ गरेर मात्रै मानिसहरूले आफ्नो आवश्यकता परिपूर्ति गरिरहेछन्? मिश्रित किन छ भने अब एक त यो भाउ बढेर रेकर्ड हाईमा पुगेर होइन बसेको अवस्था अनि नेपालीहरूको चाहिँ अहिलेको अर्थतन्त्रमा जुन नेपालको अर्थतन्त्र सङ्कुचित भएर अहिले व्यापार चाहिँ व्यवसाय कम भइरहेको होइन, आम्दानी घटिरहेको र सबैको चाहिँ जुन आर्थिक गतिविधिहरू कम भइरहेको सन्दर्भमा हामीले चाहिँ नेपालमै बसेको नेपालीहरूले सुन किन्ने भनेको चाहिँ एकदमै कम मात्रै छ। अब नकिन्ने नहुनेले केही मात्रामा किन्नुहुन्छ, तर पुरानो गहनाहरू पनि साथमा ल्याएर त्यसबाट पनि केही काम चाहिँ चलाउने भन्ने चाहिँ त्यसको एक्सचेन्ज गर्ने खालको त्यो एक्सचेन्जको पनि चाहिँ कामहरू चाहिँ भइरहेको अवस्था हो। किन्ने भन्दा पनि अहिलेको बजारमा विदेशमा बसेका नेपालीहरूको डिमान्ड चाहिँ बढी आइरहेको छ। हजुर, अन्त्यमा म तपाईँलाई प्रश्न गर्दैछु जस्तो हो नि अब मानौ तस्करीको सुनको बजार यदि भारत नै हो भने पनि सुनको मूल्य त अब नेपालमा भन्दा भारतमा सस्तो छ। नेपाल आएपछि फेरि यसको मूल्य थप भएर जाने स्थिति होला। सुनमा देखिएको यस्तो ताण्डवको प्रमुख कारण चाहिँ के हुन सक्छ होला तपाईँको विश्लेषण के छ? यसमा धेरैवटा कारणहरू छ। तपाईँले सुनलाई हामीले एउटा गहनाको रूपमा मात्रै नहेरिकन एउटा यो फाइनेन्सियल टुलको रूपमा पनि यो संसारभरि नै प्रचलित छ। नेपालको नोट बरु इन्डियामा नचल्ला होइन, इन्डियाको नोट चाइनामा नचल्ला,
तर सुन चाहिँ जुनसुकै देशको भए पनि जुनसुकै देशमा लगे पनि त्यो सुन चाहिँ चल्छ क्या तपाईँको युनिभर्सल करेन्सीको रूपमा त्यसले काम गर्छ। अनि अहिले चाहिँ जुन यो विभिन्न अपराधिक समूहहरू अपराधिक चाहिँ आतङ्कवादीदेखि लिएर लागु पदार्थको काम गर्ने लागु औषधिहरूको काम गर्ने जुन चाहिँ अपराधीहरूको चाहिँ सञ्जाल नै हुन्छ अन्तर्राष्ट्रिय गिरोहहरू हुन्छ होइन उनीहरूले चाहिँ आफ्नो विभिन्न चाहिँ अपराध कर्मको लागि चाहिने फन्डिङको लागि व्यवस्थापन गर्नको लागि पनि र अर्को चाहिँ जुन यो हाम्रो व्यापारको खण्डमा चाहिँ अनौपचारिक व्यापारहरू हुन्छ होइन अन्डर बिलिङहरू हुन्छ त्यो विभिन्न व्यापारको चाहिँ विभिन्न खण्डलाई चाहिँ पेमेन्टको चाहिँ एउटा मोड अफ पेमेन्टको रूपमा पनि यो सुनलाई चाहिँ प्रयोग गरेको चाहिँ पाइएको छ देखिएको छ होइन। अब यसमा चाहिँ कसैले अब यो गरगहनाको रूपमा मात्रै तस्करी अथवा त्यसमा गरेर हेर्दाखेरि त्यो चाहिँ एकदम सतही मात्रै हो त्यसको भित्रभित्र धेरैवटा चाहिँ कुराहरू चाहिँ चलिराखेको हुन्छ। हस् हस् धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई। हस् हस् धन्यवाद। दर्शकवृन्द न्युज 8 का लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष माणिक रत्न साक्य। अब बाँकी न्युज। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले एउटा पनि नियमित उडान छैन। मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 1.5 वर्ष भइसक्दा समेत नियमित उडान नहुँदा विमानस्थललाई लक्षित गरी लगानी गरेको निजी क्षेत्र तहस नहस नै भएको छ। अरबौंको लगानी जोखिममा छ। सरकारी व्यवस्थाका कारण विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउन नसकेको भन्दै भैरहवा क्षेत्रका 3 दर्जन बढी सङ्घ संस्था चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। एक रिपोर्ट। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 1.5 वर्ष भइसक्दा समेत नियमित उडान नहुँदा विमानस्थललाई लक्षित गरी लगानी गरेको निजी क्षेत्र तहस नहस नै भएको छ भने अरबौंको लगानी जोखिममा छ। तर पनि नियमित वा पूर्ण क्षमता अनुसार उडान गरिएको छैन। त्यसैले लुम्बिनी क्षेत्रका स्थानीयदेखि व्यवसायीसम्मले लामो समयदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनको माग गर्दै आएका छन्। मन्त्री, विभिन्न दलका अध्यक्ष तथा प्रधानमन्त्री समेतलाई ज्ञापन पत्र बुझाउँदा समेत विमानस्थलबाट नियमित उडान गर्न न दलका प्रमुखले पहल गरेको देखिन्छ न त सरकारले नै। यसबाट आजित भएका व्यवसायीले आइतबारदेखि विमानस्थल केन्द्रित आन्दोलन नै सुरु गरेका छन्। नियमित अन्तर्राष्ट्रिय उडान गर्न पटक पटक सरकारलाई दबाब दिँदै आएका व्यवसायीले चरणबद्ध आन्दोलनको घोषणा गरेर विमानस्थल अघि दैनिक 2 घण्टा धर्ना बस्न थालेका छन्। विमानस्थल पूर्ण क्षमतामा सञ्चालन नहुँदासम्म आन्दोलनलाई अझै कडा गराउँदै लैजाने व्यवसायी बताउँछन्। हामी काठमाडौँ गएर काठमाडौँ केन्द्रीय आन्दोलन पनि गर्न सक्छौँ, यहीँ केन्द्रित आन्दोलन गर्न सक्छौँ। तर हाम्रो माग भनेको यहाँ तपाईँको पहिलो कुरो भिसा सेन्टर यहीँबाट स्थापित हुनु पर्यो र स्वास्थ्य परीक्षण यहीँबाट हुनु पर्यो र श्रम कार्यालय सबै दक्ष श्रम कार्यालय यहीँबाट हुनु पर्यो र अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा यहाँबाट सञ्चालन हुनु पर्यो। मर्नु परोस्, हामीलाई लहर थुनोस्, जेसुकै गरोस्, तर हामी चाहिँ नि यो आन्दोलन रोक्दैनौँ। हामी आन्दोलन गरेर यो समस्यालाई समाधान चाहिँ हामी गराउन बाध्य गराउँछौँ। नेपाल सरकारका जति पनि प्रधानमन्त्रीदेखि लिएर सबैलाई हामीले बाध्य गरेर यो चाहिँ नि अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ हामीले चलायमान गराउनलाई चाहिँ हाम्रो चाहिँ नि प्रतिबद्धता हामीले यस कार्यक्रमका माध्यमले अन्तर्राष्ट्रिय एयरपोर्टलाई सञ्चालन गराएर छाड्छौँ र उनका जुन दादागिरी छ त्यो बन्द पनि गराएर छाड्छौँ भन्ने जानकारी गराउन चाहन्छौँ। उनीहरूले अहिले पनि यही सोचिरहेछ कि अन्तर्राष्ट्रिय एयरपोर्ट चले पनि भैरवा भोलि अगाडि जाला। भैरवा अगाडि जानु भनेको नेपाल अगाडि जानु हो। भैरवाको व्यवसाय फस्टाउनु भनेको नेपालको व्यवसाय फस्टाउनु हो। यहाँका उद्योगी व्यवसायिक अरबौं रुपियाँ लगानी भएछ, त्यसको जिम्मेवारी केन्द्रका नेतृत्व गर्ने व्यक्तिहरू लिने हो। केही साथीहरूले भनिदिए प्रदेशका गृहमन्त्री हुनुहुन्छ, उहाँ पनि आन्दोलनमा मैले उहाँहरूलाई भनेको हो। सिद्धार्थ सञ्जाल रूपन्देहीको नेतृत्वमा सुरु भएको आन्दोलनमा भैरहवा लुम्बिनी क्षेत्रका 3 दर्जन बढी सङ्घ संस्था र यस क्षेत्रका जनप्रतिनिधिहरू सहभागी छन्। 2079 जेठ 2 गते गौतम बुद्ध विमानस्थल उद्घाटनका दिनबाटै कुवेतको जजरा एयरलाइन्सले सातामा 3 उडान गरेको थियो। त्यसको केही समयपछि हिमालय एयरलाइन्सले पनि चार्टर्ड उडान सुरु गरेको थियो। अहिले दुवै एयरलाइन्सले उडान रोकेका छन्। नेपाल एयरलाइन्सले अहिले ट्रान्जिट उडान गरिरहेको छ। यसबाट न सरकारले फाइदा उठाउन सकेको छ न त निजी क्षेत्रले नै। अन्तर्राष्ट्रिय उडानलाई ध्यानमा राखी यस क्षेत्रका व्यापारीहरूले अरबौं लगानी गरेका छन्। तर विमानस्थलमा पूर्ण क्षमतामा त के नियमित उडान समेत नहुँदा निजी क्षेत्र मर्कामा छन्। एकातर्फ कोरोना महामारीको प्रभाव र बैंकको चर्को ब्याजले मारमा परेका व्यवसायी विमानस्थल समेत पूर्ण क्षमतामा नचल्दा धमाधम विस्थापित भइरहेका छन्। पछिल्लो 1 हप्ता यता व्यवसायीले विरोध र्याली, ज्ञापन पत्र बुझाउने र धर्ना कार्यक्रम गरिरहेका छन्।
अघिल्लो हप्ता भइरहवा आएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आन्दोलन स्थगित गरेर व्यवसायीलाई वार्तामा आउन आह्वान गरेका थिए, जस अनुसार पुस 2 गते काठमाडौँमा वार्ता गरिने मन्त्री किरातीले जनाएका छन्। निरन्तर कोसिस मैले गरि नै राखेको छु। अब खास गरी यो बाहिरी कुरा गर्दाखेरि हयरुको सन्दर्भमा जतिचोटि भेट्यो त्यतिचोटि मैले कूटनीतिक लेभलमा कुरा गरेको छु। प्रधानमन्त्रीले आफै एउटा चाहिँ के भन्ने उच्च कोटिमा नै तपाईको चाहिँ प्रस्ताव राखेर भारतको प्रधानमन्त्रीसँग कुरा गर्ने तपाईलाई थाहा छ। मुआब्जा र निर्माण लागत गरेर विमानस्थल बनाउँदा 40 अर्ब बढी लगानी भएको छ। विमानस्थललाई लक्षित गरी निजी क्षेत्रबाट पनि 40 अर्ब बढी लगानी भएको बताइन्छ। विमानस्थल पूर्ण क्षमतामा नचल्दा एकातर्फ राज्यले ठूलो रकम घाटा बेहोरिरहेको छ भने निजी क्षेत्र पनि टाट पल्टिएको छ। लुम्बिनीलाई केन्द्रमा राखेर बनाइएको विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आए दैनिक 10,000 पर्यटक भइरहवा ओर्लिने विश्वास थियो, तर उक्त विश्वास अहिले निराशामा बदलिँदै गएको छ, जसले गर्दा निजी क्षेत्र हतोत्साहित भएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौफानेको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्रीकी छोरी र सचिवालयमाथि लाग्यो व्यापारीसँग रकम वसुलेको आरोप। प्रमाण सार्वजनिक गर्ने अमरेशको धम्की। फण्डा र चर्चाका लागि मात्रै बोल्नुभन्दा पहिले आरोप पुष्टि गर्न तथ्यगत हो भनेर प्रचार गर्ने कार्य एकदम गलत छ, यो खेदजनक छ। पक्राउ कुर्सीपछि विप्लवको दौडधुप र आक्रोश तीव्र। समाजवादी मोर्चा मौन। राजनीतिक र कानुनी समाधानको खोजीमा सरकार। मुद्दा फिर्ता लिन सकिने विज्ञको राय। पार्टीका नेताहरूलाई पक्राउ गर्ने दुस्साहस गरिन्छ भने सरकारले सुशासनको प्रत्याभूति गराउन नसकेको भन्दै चौतर्फी आलोचना। कामप्रति प्रधानमन्त्रीले असन्तुष्ट। कुशासन बढेको भन्दै कांग्रेसको प्रश्न। यतिखेर काण्डहरू किन भइरहेका छन्? डरामा के छ? समस्या कहाँनिर छ? के कारणले गर्दा आयो? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुनै सकेन। निजी क्षेत्र र सरकारलाई अरबौं रकम घाटा। लगानी डुबेको भन्दै व्यापारीहरू विमानस्थलभित्रै धरनामा। र सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध उजुरी दिनेहरूसँग छलफल। थप सुनवाई मङ्सिर 29 गते हुने। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।